गत शुक्रबार नारायणगढमा सुरु भएको दुई देशीय पर्यटन प्रबन्धन गोष्ठी नेपाल र भारतका विभिन्न ठाउँमा पर्यटक वृद्धिका लागि काम गर्ने साझा निष्कर्ष निकाल्दै सकिएको छ। भरतपुर महानगरपालिका र भारतीय महावाणिज्य दूतावास वीरगंजको संयुक्त आयोजनामा सम्पन्न तीन दिने गोष्ठीमा नेपाल र भारतका पर्यटन व्यवसायी सञ्चारकर्मी एवं महावाणिज्य दूतावासका कर्मचारी सहभागी भएका थिए। गोष्ठीका सहभागीले धेरै रकम खर्च गर्न सक्ने धनाढ्य पर्यटकलाई मात्र आकर्षित गर्ने परिपाटीले समग्र पर्यटनको विकास हुन नसकेको बताएका छन्। मध्यमवर्गीय परिवारका व्यक्तिलाई समेत लक्षित गरेर पर्यटनको अवसर दिन सकेमा पर्यटकको संख्या वृद्धि हुने र त्यसले पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा सहयोग पुग्ने उनीहरूको भनाइ थियो। गोष्ठीको अन्तिम दिन आइतबार भरतपुरमा आयोजित बिजनेस टु बिजनेस मिटिङ उद्घाटन समारोहलाई सम्बोधन गर्दै समारोहका प्रमुख अतिथि प्रदेश नम्बर 3 का मन्त्री दावा दोर्जे लामाले सबै प्रकारका वन क्षेत्रको संरक्षण गरी पर्यटनको माध्यमबाट देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन मद्दत मिल्ने बताएका छन्। उनले पर्यटनलाई धेरै सम्भावना भएको क्षेत्र बताउँदै अहिलेको सरकार 5 वर्षको लागि स्थिर सरकार भएकोले यो सरकारको अवधिमा पर्यटन क्षेत्रमा उल्लेख्य काम गर्न सकिने सम्भावना व्यक्त गरे। प्रदेश सांसद कृष्ण भोटेले प्रकृतिको खातामा केही जम्मा नगरिकनै खुरुखुरु निकाल्न पाउने गरी प्रकृतिले हामीलाई धनी बनाएको बताएका छन्। उनले कृषि पर्यटनमा जोड दिँदै नारायणीमा जलयात्राको सम्भावना औँल्याएका छन्। प्रदेश सांसद कञ्चन खनालले पर्यटनमा एउटै वस्तुलाई पटक पटक बेचेर फाइदा लिन सकिने भएकाले पर्यटनबाटै आर्थिक विकासमा टेवा पुग्ने बताएका छन्। भारतीय महावाणिज्य दूत बिसी प्रधानले 3 दिनसम्मको कार्यक्रमका विविध गतिविधिले पर्यटन प्रबन्धनको काम गर्न उत्साह थपेको प्रतिक्रिया दिएका छन्।